News Hour Live. पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्गमा राखिएको सुनको जलहरी जाँच्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली बल्ल आज पशुपतिनाथ मन्दिरमा पुग्यो। जलहरी राख्दा अनियमितता भएको भन्दै धेरै अघि नै प्रश्न उठेको भए पनि अख्तियारको टोली बल्ल तातेको हो। यसअघि अख्तियारले छानबिनकै क्रममा रहेको भने पनि यतिन्जेल के प्रगति भयो भनेर न सार्वजनिक गरेको थियो न त उसले यसमा कुनै देखिने गतिविधि गरेको थियो। बरु लामो समयसम्म अख्तियारले कुनै निर्णय नगर्दा यो विषय यत्तिकै थाती रहने हो कि भन्ने आशंका जन्माएको थियो। पछिल्लो पटक संसदमै चर्काचर्की भएपछि बल्ल अख्तियार तातेको देखिएको छ। ढिलै भए पनि अख्तियारको यस सक्रियताले अब सत्य तथ्य सतहमा आउने अपेक्षा गर्न सकिन्छ। 2077 माघमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले पशुपति दर्शन गर्दा सुनको जलहरी लगाउने भनेका थिए। त्यसका लागि सरकारी कोषबाट 30 करोड र पशुपति क्षेत्र विकास कोषबाट 50 करोड खर्च गरियो। 80 करोड खर्चेर 108 किलो सुन प्रयोग गरिएको भनिएको जलहरीको मात्रा र गुणस्तरमा त्यति बेला प्रश्न उठेको थियो र प्रश्न गर्ने अरू कोही नभई कोषकै सञ्चालक परिषद सदस्यहरू थिए। यति मात्र होइन, जलहरी राख्ने बेला धेरै दाताले दिएको दातव्य समेत हिनामिना गरिएको आरोप छ। यस कार्यमा कोषले तत्कालीन कोषाध्यक्ष मिलन थापालाई संयोजक तोकेको थियो। तिनै थापा अहिले सदस्य सचिव छन्। उनलाई ओली र शेरबहादुर देउवा नेतृत्वको गरी दुवै सरकारले पुरस्कृत गरेको देखिन्छ। अहिलेसम्म उनको जिम्मेवारी यथावत छ भने अख्तियारले छानबिनका नाममा लामो समय यत्तिकै व्यतीत गरेर बस्यो। अझ यो विषय संसदमा उठ्दा प्रमुख 3 दलका नेताले अभिलेख मेटाउने सम्मको सहमति गरे। यसले 3 दलीय सहमतिमै गम्भीर भ्रष्टाचार प्रकरण थामथुम पार्न खोजिएको भनेर समेत टीका टिप्पणी भइरहेका छन्। यी सबै प्रश्नको जवाफ अख्तियारले आफ्नो कामबाटै दिन सक्नुपर्छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। विशिष्ट पदाधिकारी कहाँ खटिएका 316 सुरक्षाकर्मी फिर्ता गरेको गृहमन्त्रीद्वारा संसदलाई जानकारी। राष्ट्रिय परिचय पत्रको ठेक्का निजी क्षेत्रलाई नदिने प्रष्टीकरण। स्थानीय तहले ल्याए आगामी आर्थिक वर्षको बजेट। शिक्षा, स्वास्थ्य र पूर्वाधारलाई प्राथमिकता। सबैभन्दा बढी काठमाडौँ महानगरको 25 अर्ब 54 करोड 78 लाख। संसदमा व्यापक आवाज उठेपछि मात्र जलहरी प्रकरणमा अख्तियार तात्यो। सुनको मात्रा जोख्न अनुसन्धान टोली पशुपतिनाथमा। रुसमा विद्रोहको प्रयास गरेको 24 घण्टा नबित्दै वाग्नर समूह पछि हट्यो। समूहका प्रमुख प्रिगोनिज बेलारुस प्रस्थान। तत्कालको सङ्कट टरे पनि पुटिनको छविमा गम्भीर धक्का। र साफ च्याम्पियनसिपको प्रदर्शनले नेपाली फुटबलको स्तर झन खस्किएको पुष्टि। 4 दिनको तयारीले यो नतिजा आएको प्रशिक्षक भिन्सेन्जोको भनाई। आगामी आर्थिक वर्षको बजेटमाथि संसदमा सुरुमा सैद्धान्तिक र त्यसपछि मन्त्रालयगत छलफल भयो। छलफलका क्रममा प्रतिपक्ष दलका मात्र होइन, सत्तापक्षकै सांसदले असन्तुष्टि जनाए। मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रलाई लक्षित गरेर बजेट विनियोजन गरेको पाइएपछि सत्तापक्षका सांसदले संशोधन बिना पारित नगर्ने चेतावनी दिए। सांसदहरूका तिनै चेतावनीयुक्त प्रश्नमा केन्द्रित रहेर मन्त्रीहरूले जवाफ दिन सुरु गरेका छन्। आज 8 मन्त्रीले जवाफ दिए। आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नमा आइतबार विभागीय मन्त्रीले जवाफ दिने क्रम सुरु भयो। 8 मन्त्रीले जवाफ दिने कार्यसूची रहेकामा चीन जानुपर्ने भएकाले सुरुमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले समय लिए। मन्त्रालयगत छलफलका क्रममा सांसदहरूले बहालवाला तथा पूर्व विशिष्ट पदाधिकारीको सुरक्षामा खटिएका सुरक्षाकर्मीको संख्या धेरै रहेको भन्दै फिर्ता गर्नुपर्ने कुरा उठाएका थिए। मन्त्री श्रेष्ठले नेपाल प्रहरीतर्फ 190 र सशस्त्र प्रहरीतर्फ 126 गरी 316 सुरक्षाकर्मीलाई फिर्ता बोलाइसकेको जानकारी गराए।
पहुँचका आधारमा जथाभावी रूपमा खटाइएका सुरक्षाकर्मीलाई फिर्ता गरिएको उनको भनाइ छ। यसबाहेक उनले विशिष्ट व्यक्तिको भ्रमणका समयमा नागरिकले शास्ति भोग्नु परिरहेको सम्बन्धमा पनि कानुन बनाउन लागि बताएका छन्। अति विशिष्ट व्यक्तिहरूको भ्रमणको समयमा नागरिकले शास्ति भोग्नु परेको विषयलाई सम्बोधन गर्न मन्त्रालयमा गठित कार्यदलले सुझावसहितको प्रतिवेदन पेश गरिसकेको छ। सो प्रतिवेदन कार्यान्वयनको प्रक्रिया सुरु भई विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2080 को मसौदा समेत तयार भएको छ। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 विपरीत बाल तथा पूर्व विशिष्ट पदाधिकारीको सुरक्षामा खटिएका नेपाल प्रहरीका 190 जना र सशस्त्र प्रहरी बल नेपालका 126 जना गरी कुल 316 जना सुरक्षाकर्मी समेत फिर्ता गरिएको छ। मन्त्रालयगत छलफलका क्रममा सांसदहरूले राष्ट्रिय परिचय पत्र जस्तो संवेदनशील विषयमा पनि निजी क्षेत्रलाई प्रवेश गराउन खोजिएको भन्दै विरोध गरेका थिए। यस विषयमा मन्त्री श्रेष्ठले यस अघिको ठेक्का खारेज गरिसकेको भन्दै राष्ट्रिय परिचय पत्रमा निजी क्षेत्रलाई संलग्न नगराउने बताए। उनले सेवाका लागि निकाय नै पछि लाइन बस्नुपर्ने, फोटो खिच्नुपर्ने स्थितिले राष्ट्रिय परिचय पत्रको औचित्यमाथि नै प्रश्न खडा भएकाले यसलाई आफ्नो दायित्वका रूपमा लिएर अथेन्टिकेसन प्लेटफर्म बनाई अन्य सेवा क्षेत्रमा उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको जानकारी दिए। राष्ट्रिय परिचय पत्र जुन उद्देश्यका लागि बनाइएको हो त्यसको उपयोगिता पुष्टि हुनुपर्छ भन्नका लागि हामीले त्यसको सेवाका निम्ति एउटा अथेन्टिकेसन प्लेटफर्म स्थापना गरी अन्य सेवा क्षेत्रमा पनि यसको उपयोगिता उपलब्ध गराउने कार्य अगाडि बढिरहेको छ। त्यसकारणले अब राष्ट्रिय परिचय पत्र बनायो, फेरि सबै ठाउँमा फिङ्गरप्रिन्ट दिनुपर्ने, सबै ठाउँमा फेरि त्यही प्रकारको लाइन बस्नुपर्ने, त्यही प्रकारको फोटो खिच्नुपर्ने जो स्थिति कायम छ त्यसले राष्ट्रिय परिचय पत्रको औचित्यमाथि नै प्रश्न खडा गर्दछ। त्यसकारणले यसलाई निजी कम्पनीलाई दिने होइन, सरकारले नै आफ्नो दायित्वको रूपमा लिएर अथेन्टिकेसन प्लेटफर्म बनाएर त्यो सेवा दिने प्रक्रिया अगाडि बढाउने काम सुरुवात गरिएको छ। मन्त्रीको जवाफमा चित्त नबुझाएका सांसदले पूरक प्रश्न गरे। धर्म परिवर्तन गराउने कार्यमा लागेकाहरूलाई सरकारले के गरिरहेको छ भनेर केही सांसदले सोधेको प्रश्नमा मन्त्री श्रेष्ठले धर्म परिवर्तन गराउनेलाई कारबाहीको विषय अत्यन्त संवेदनशील रहेको जवाफ दिए। यसबाहेक सांसदहरूले सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीको टिठ लाग्दो अवस्थाबारे पनि जवाफ मागे। अहिलेसम्म धर्म परिवर्तन प्रलोभनमा पारेर धर्म परिवर्तन गर्ने कति सङ्घ संस्थालाई के कारबाही गरियो, आर्थिक प्रलोभनमा पारेर धर्म परिवर्तन गराउने कार्य रोक्न के गरिँदैछ? सीमा सुरक्षामा रहेका प्रहरीहरूको बसाइ अत्यन्त अस्तव्यस्त देखियो। वास्तवमा बस्नै नसक्ने अवस्थामा देखियो। गाई गोठ जस्तो पनि देखिएन। त्यो अस्तव्यस्त भएका चौकीहरूलाई यो वर्ष आगामी आबोमा कतिवटा बनाउने योजना छ? मन्त्रालयगत छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले चितवनमा निर्माणाधीन क्रिकेट रङ्गशालाको स्वामित्व नेपाल सरकारले ग्रहण गर्ने बताए। यसका लागि प्रक्रिया अघि बढाइसकेको समेत उनको दाबी छ। चितवनको रङ्गशालाको बारेमा निकै छलफल चर्चा परिचर्चा भएको अवस्था छ। त्यहाँ ध्रुव सुन्तली फाउन्डेसनले निर्माण प्रक्रिया अगाडि बढाएको यो रङ्गशालाको निर्माण कार्य अधुरो छ, अत्यन्त जटिल समस्याग्रस्त छ र यो विषयमा सरकारले सम्बोधन गर्ने र यसको स्वामित्व ग्रहण गरेर बाँकी काम सम्पन्न गरी प्रक्रिया अगाडि बढिरहेको छ। यसको निमित्त शीर्षक हामीले 1 लाख मात्रै विनियोजन गरेका छौँ, त सरकारले यो स्वामित्व ग्रहण गर्ने, त्यसपछि थप बजेट व्यवस्थापन गरेर यो रङ्गशाला सम्पन्न गरी चाहिँ प्रक्रिया अगाडि बढिरहेको कुरा म सबै मान्य सचिवहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बजेटमा खेलाडीहरूको सुविधाका विषय नसमेटिएको भन्दै सांसदहरूले पूरक प्रश्न गरे। यसमा मन्त्री लिम्बुले टालटुले जवाफ दिए। युवा खेलकुद मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रालय र मन्त्रीको सरकारमा तपाईँ पनि हुनुहुन्छ। यस्ता असन्तुलित बजेट हुँदा युवा र खेलकुद जस्तो महत्त्वपूर्ण क्षेत्रमा तपाईँले माग गर्नु पर्दैन? राष्ट्रिय खेलाडी जसले चाहिँ आज राष्ट्रको शान गौरव बढाएका छन्, खेलाडीहरूलाई वृद्धि विकास गर्नको लागि पर्याप्त बजेटको माग गर्नु पर्दैन? मैले बजेट साफी मागेको प्रधानमन्त्रीज्यूलाई मैले भने म पोजिटिभ छु, पैसा कम छ मन्त्रीज्यू भन्नुभयो। अर्थमन्त्रीसँग मैले रिक्वेस्ट गरे हो, म विचार गर्छु भन्नुभयो। अब आउँदा आएन, के गर्ने त? अब वन तथा वातावरण मन्त्री वीरेन्द्र महतो, शहरी विकास मन्त्री सीता गुरुङ,
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्य लगायत मन्त्रीले पनि आफ्नो मन्त्रालयको बजेटलाई लिएर उठाइएका प्रश्नमा जवाफ दिए। उद्योग मन्त्री रमेश रिजालका तर्फबाट स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले जवाफ दिए। सांसदहरूले कार्यक्रम र बजेट नै तोकेर प्रश्न उठाएकामा मन्त्रीहरू औपचारिकता पूरा गर्न टाल्टुले जवाफ दिएर पन्छिए। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। विकास निर्माणका कामसँग मुख्य रूपमा जोडिने मन्त्रालय हो भौतिक पूर्वाधार तथा यातायात। खास गरी सडकका धेरै आयोजना यो मन्त्रालय अन्तर्गत पर्छन्। आफ्नो क्षेत्रमा सडकका आयोजना नपरेपछि बजेटमाथिको छलफलका क्रममा धेरै सांसदले प्रश्न उठाए। ती प्रश्नमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आज प्रतिनिधि सभामा 35 मिनट जवाफ दिए, तर उनको जवाफमा सांसदहरूले चित्त बुझाएनन्। 9 सांसदले फेरि प्रश्न गरे। जवाफ दिन मन्त्री ज्वालालाई सहज भएन। राजमार्गहरूको बारेमा 300वटा सङ्घमा राखिएको छ। त्यसमध्ये 68वटा आयोजनाहरू डोटी, गोर्खा, नुवाकोट र सल्यानमा राखिएको छ। त्यति मात्रै होइन, अघि भन्नुभयो 5 अरब 17 करोड बजेटमध्ये धेरै बजेटहरू 2 अरबभन्दा बढी बजेटहरू त्यहाँ विनियोजन गरेको छ। बाँकी पुराना 268 आयोजनाहरूमा विगतमा 1 अरब 80 करोड 1.5 अरबको टेन्डर भएको छन्। यहाँ 1 करोड मात्रै छुट्याइएको छ दरले। यो विभेद कि नौबिसेदेखि थानकोटसम्मको सडक हेर्दै हामीलाई थाहा हुन्छ कि सडकको अवस्था कस्तो छ भनेर। र त्यस्तै मुङलिनदेखि पोखराको जुन सडक बनिरहेको छ यसको मिति पनि सकिसकेको छ भन्ने सुन्नमा आएको छ। यो सडक कहिले बन्छ? र त्यस्तै नारायणघाटदेखि बुटोलसम्मको सडक पनि आज बन्न लागेको वर्षौँ दिन भइसक्यो। यसको पनि स्तर उन्नति कहिले समाप्त हुन्छ र यात्रीले कहिले आनन्दले यात्रा गर् रुबी भ्यालीको कुरा अघि पनि गरेकी थिएँ। 4 नम्बर वडा, 5 नम्बर वडा र 6 नम्बर वडा अहिले पनि सडक सञ्जालले जोड्न सकेको छैन। त्यहाँ बिरामी भयो भने अलिकति पाखो जमिन छ भने बेचेर हेलिकप्टर नत्र डोको काटेर चाहिँ बोकेर ल्याउनु पर्ने अवस्था छ। तर 1 रुपियाँ पनि विनियोजन गरेको छैन। यसमा तपाईँको भनाइ के रहेको छ? नेपालगञ्ज, कोहलपुर, बाँके पुगिसकेपछि त्योभन्दा पश्चिम पनि छ। कर्णाली चिसापानीदेखि कञ्चनपुरको महेन्द्रनगर गड्डा चौकीसम्म जुन 124 किलोमिटरको सडक छ। र त्यसको विषयमा म योभन्दा अगाडि छलफलको क्रममा उठाएको प्रश्न पनि थिएँ र अहिले पनि त्यसको जवाफ पाएन। र माननीय मन्त्रीज्यूलाई त्यो सडक खण्ड जुन सडक डिभिजन कार्यालय महेन्द्रनगर कञ्चनपुर अन्तर्गत पर्छ, त्यो सडक खण्डको स्तर उन्नतिको लागि जुन बजेट विनियोजन गर्नुभएको छ त्यतिले पर्याप्त छ कि छैन? अब सडक मर्मत राजमार्गहरू छन्, राजधानीका सडकहरू छन्, विभिन्न ठाउँका सडकहरू छन्। मर्मत सम्भार भनेको त नियमित रूपमा गरिने काम हो। यसमा हामीले चाहिँ करिब 7 अर्बको बजेट प्रस्ताव गरेर पनि पठाएका थियौँ। तर त्यो शीर्षकमा बजेट नछुट्टिसकेपछि अर्थ मन्त्रालयसँग छलफल गर्दा भइपरि आउने बाटो भए पनि यो व्यवस्था हुन्छ भन्ने कुराको आश्वासन दिनुभएकोले मैले चाहिँ यो बजेट व्यवस्थाको निम्ति अर्थ मन्त्रालयसँग छलफल भइरहेको छ भन्ने कुरा अनुरोध गरेको हुँ। मुङलिन, पोखरा र नारायणघाट बुटोलको प्रसङ्गमा केही प्रश्न आएको छ। म पनि मान्यज्यूसँग सहमत छु। यो बुटोल नारायणघाट सडक खण्ड एडिबीको सहयोगमा जुन चाहिँ चाइनिज कन्ट्र्याक्टरले काम गरिरहेको छ, निकै लामो समय भयो, त्यो काम सम्पन्न हुन सकेको छैन। मैले यो मन्त्रालयको जिम्मेवारी सम्हाल्न बित्तिकै पनि त्यो सडकको अनुगमन गर्न गयौँ। हामी मुङलिन पोखराको सडक पनि अनुगमन गऱ्यौँ। त्यो पनि एडिबीको सहयोगमा चिनिया कन्ट्र्याक्टरले काम गरिरहेका छन्। यो दुवै सडकको स्थितिका बारेमा अध्ययन गरेर हामीले छिटोभन्दा छिटो काम अगाडि बढाउनका निम्ति त्यहाँ निर्देशन पनि दिएका थियौँ। त्यसै अनुसार काम केही अगाडि बढेको छ, केही तीव्रताका साथ काम भइरहेको छ, तर पनि ठेक्काको अवधि समाप्त हुँदैछ। त्यस्तो अवस्थामा चाहिँ अब त्यो ठेक्का के गर्ने भन्ने सन्दर्भमा हामीले छलफल गरिरहेका छौँ। र केही जिल्लामा बढी बजेट भएको कुरा त मैले स्वीकारेकै छु। तर मैले भन्न खोजेको के हो भने त्यो मात्रै शीर्षक होइन हाम्रो मन्त्रालयको, अन्य तमाम शीर्षकहरू छन्, गौरवका आयोजनाहरू छन्, पूर्व पश्चिम जोड्ने महत्त्वपूर्ण राजमार्गहरू छन्, उत्तर दक्षिण कोरिडोरहरू छन्, 80वटा चाहिँ
यो राष्ट्रिय राजमार्गहरू छन्, विभिन्न राजमार्गहरूले सडकहरूले विभिन्न जिल्ला र क्षेत्रहरूलाई सम्बोधन गरिरहेकै छन्। नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखकले संसदले बजेट संशोधन गर्न सक्ने कानुनी व्यवस्था गर्नुपर्ने बताएका छन्। कांग्रेसका मुख्य सचेतक लेखकले आज प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलको औचित्यमाथि नै प्रश्न उठ्न थालेकाले संशोधनको कानुनी व्यवस्था गर्न सबै दल गम्भीर हुनुपर्ने बताए। बजेट संशोधन गर्ने कानुनी व्यवस्था गर्न संसद तयार हुनुपर्ने उनको भनाइ छ। उनले बजेट निर्माणमा संसदको भूमिका निर्धारण गर्न जरुरी रहेको बताए। सभा नियमावली हामी हेर्यौं भने दुईटा कुरा प्रष्ट देखिन्छ। अरू विधेयकहरू सदनमा प्रवेश गर्ने, सदनमा छलफल हुने, संशोधन हुने र ऐन बन्ने हामीले छुट्टै व्यवस्था गरेका छौं, जसमा संशोधन भन्ने शब्द प्रयोग गरेर संशोधन नै गर्ने अभिप्रायका साथ अगाडि बढेका छौं। तर विनियोजन विधेयकको हकमा हामीले संशोधन गर्ने भनेर कहीँ भनेका छैनौं। आज एउटा प्रश्न बडो महत्त्वपूर्ण ढंगले उठेको छ सम्माननीय सभामुख महोदय, सदन भित्र पनि उठेको छ, सदन बाहिर पनि उठेको छ। यदि बजेटमा कुनै पनि संशोधन गर्ने होइन भने यत्रो लामो छलफलको औचित्य के हो भन्ने एउटा महत्त्वपूर्ण प्रश्न उठेको छ। र मलाई के लाग्छ भने अब हामी त्यो प्रश्नलाई अनुत्तरित राखेर, हामी त्यो प्रश्नमा कुनै जवाबदेहिता नबोकेर, त्यो विषयलाई, त्यो प्रश्नलाई सम्बोधन नगरिकन अगाडि बढ्न सक्ने अवस्था छ जस्तो मलाई लाग्दैन। अब यो बजेटको सम्बन्धमा पनि हामीले सदनको भूमिका निर्धारण गर्न जरुरी छ। अब हामी यो अवधारणाका साथ अगाडि बढ्न जरुरी छ कि विनियोजन विधेयक, अर्थ विधेयक यानी कि बजेट सदनमा प्रस्तुत भइसकेपछि सदनले यसमा आफ्नो भूमिका खोज्छ, आफ्नो भूमिका निर्धारण गर्छ र यसलाई ठिक ढंगले परिमार्जन गरेर अन्तिम रूप दिन्छ र दिनुपर्छ भन्ने मान्यताका साथ हामी आगामी दिनमा अगाडि बढ्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अब केही न्यूज संक्षेपमा। जनता समाजवादी पार्टी जसपाको विधान अधिवेशन काठमाडौँमा सुरु भएको छ। जसपाले पहिलो पटक विधान अधिवेशन गरेको हो। अधिवेशनमा केन्द्रीय सदस्य, प्रतिनिधि र पर्यवेक्षक गरी करिब 900 जना सहभागी छन्। अधिवेशनमा 70 वर्ष उमेर हदको प्रस्ताव पेश भएको छ। अध्यक्ष उपेन्द्र यादवले 70 वर्ष उमेर भएको व्यक्ति केन्द्रीय समिति, प्रदेश समिति, राष्ट्रिय समिति र जिल्ला समितिमा पदाधिकारी पदमा निर्वाचित वा मनोनित हुन नपाउने प्रस्ताव पेश गरेका हुन्। स्थापना कालदेखि निरन्तर अध्यक्ष रहेका यादव अहिले 64 वर्षका भएका छन्। यस्तै केन्द्रीय समिति 151 सदस्यीय बनाउन प्रस्ताव गरिएको छ। जसपाको केन्द्रीय समितिमा अहिले 400 भन्दा बढी छन्। केन्द्रीय सदस्य 30% खुला र 70% समानुपातिक विधिबाट छान्ने प्रस्ताव छ। एक व्यक्ति एकै पदमा 2 पटक भन्दा बढी रहन नपाउने व्यवस्था पनि प्रस्ताव गरिएको छ। एक अध्यक्ष, एक सहअध्यक्ष, 3 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव सहित 13 जना पदाधिकारी निर्वाचनबाट चयन गर्ने प्रस्ताव पनि अधिवेशनमा पेश भएको छ। अध्यक्ष यादवले पेश गरेको प्रस्तावमाथि भोलिदेखि छलफल हुनेछ। अधिवेशन 3 दिनसम्म चल्नेछ। कोरियाबाट फर्किएकाहरूले ग्वार्को स्थित वैदेशिक रोजगार विभागको इपिएस कोरिया शाखा घेराउ गरेका छन्। कोरियन भाषा परीक्षा पास भएर पनि कोरिया जान नपाएको भन्दै विद्यार्थीले इपिएस कोरिया शाखा घेराउ गरेका हुन्। इपिएस परीक्षा पास गरेको लामो समय भइसक्दा पनि वैदेशिक विभागले कोरिया नपठाएको आरोप लगाउँदै उनीहरूले कार्यालय घेराउ गर्दै नारा जुलुस गरेका छन्। इपिएस परीक्षार्थीले कार्यालय घेराउ गरेपछि अप्रिय घटना हुन सक्ने भन्दै सुरक्षाकर्मी खटाइएको थियो। कोरियाबाट फर्किएकाहरूले लामो समय कम्प्युटर प्रणालीमा दिनुपर्ने सीबीटी परीक्षा दिन पाएका थिएनन्। त्यसपछि दिएको परीक्षामा पूर्णाङ्क ल्याउने मात्रै पास भएका थिए। बाँकी प्रसङ्ग सोनी कार्यालयबाट। पशुपतिनाथ मन्दिरमा चढाइएको सुनको जलहरी प्रकरणको छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली पशुपति पुगेको छ। अख्तियारका अनुसन्धान अधिकृतको टोली सुनचाँदी व्यवसायी र नापतोल तथा गुणस्तर विभागका कर्मचारी सहित पशुपति पुगेको हो। जलहरी जोख्नको लागि बाहिर निकालिएको छ। करिब 1 क्विन्टलको जलहरी विभिन्न भाग मिलाएर जडान गरेकाले टुक्रा टुक्रा पारेर निकालिएको हो। नाप जाँचको दृश्य रेकर्डको लागि अख्तियारको टोलीले अस्थायी रूपमा सीसीटीभी क्यामेरा जडान गरेको छ भने काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि, प्रहरी वृत्त गौशालाको टोली, पशुपति क्षेत्र विकास कोषका प्रतिनिधि र पुजारीलाई
अख्तियारलाई राखिएको छ। जलहरीमा प्रयोग भएको सुनको जाँच गर्न र तौल लिन पशुपतिनाथ मन्दिर परिसर खाली गराइएको छ। मन्दिर परिसरमा सुरक्षाकर्मीको तैनाथी बढाइएको छ। मन्दिरमा राखिएको जलहरीमा प्रयोग भएको सुनको तौल र गुणस्तर कम भएको भन्दै परेको उजुरीमाथि छानबिन गरिरहेको अख्तियारले आज जलहरीको तौल जोख्न लागेको हो। जलहरीमा 107 किलो 924 ग्राम सुन प्रयोग गरेको भनिएकामा महालेखा परीक्षकको कार्यालयले आफ्नो प्रतिवेदनमा 10 किलो 976 ग्रामको रिङ बनाएर हालेको पुष्टि नहुने उल्लेख गरेको छ। पशुपति विकास कोषका सदस्य सचिव मिलन कुमार थापाले भने जलहरीमा कुनै प्रकारको बदमाशी नभएको दाबी गर्दै आएका छन्। यसबारे थप जानकारी लिन्छौं। संवाददाता मिलन बुढाथोकी पशुपत क्षेत्रमा छन्। मिलनजी, पशुपतिमा जलहरी राख्ने क्रममा भएको जुन घटना छ यसमाथि छानबिन गर्न अख्तियारको टोली मन्दिर परिसरमै पुगेको छ। टोलीले अहिले के गरिरहेको छ? पक्कै पनि स्मृतिजी, यो पशुपतिमा लगाइएको जलहरी प्रकरणको जुन गुणस्तरको विषयमा प्रश्न उठ्यो, गुणस्तर र तौलको विषयमा प्रश्न उठिसके पश्चात यसअघि नै अख्तियारले 2078 साल भदौमा नै अख्तियारले यसको अनुसन्धान सुरु गरेको थियो। यद्यपि झन्डै 2 वर्ष भइसक्यो। यो 2 वर्षको अवधिमा अख्तियारले यसको छानबिनलाई अन्तिम चरणमा पुर्याएर मुद्दा प्रक्रिया भन्ने अघि बढाइसकेको छैन। यद्यपि यसै बीचमा चाहिँ संसदमा समेत यो प्रकरणले चाहिँ प्रवेश पाएको थियो। यो विषयमा सत्तापक्ष र प्रतिपक्ष बीचमा एक किसिमको मनमुटावको अवस्था पनि सिर्जना भएको थियो र त्यही विषय थप पेचिलो बन्दै गइसके पश्चात अहिले अख्तियारले यो प्रकरणमा थप छानबिन गर्नका लागि यसको तौलको विषयमा पनि प्रश्न उठिसके पश्चात अब यसकै तौल नाप्नका लागि चाहिँ आज एउटा विशेष समिति, एउटा विशेष टोली पनि आएको थियो र अख्तियारका सहसचिवको नेतृत्वमा आएको पुरातत्व विभाग, त्यसैगरी खानी तथा भूगर्भ विभाग, नापतोल विभाग र त्यसैगरी सुन चाँदी व्यवसायी सङ्घका प्रतिनिधिहरूको करिब 15-16 जनाको टिम चाहिँ करिब 3 बजे पशुपतिनाथ क्षेत्रभित्र प्रवेश गरेको थियो। यद्यपि यो पशुपतिको जुन जलहरी राखिएको स्थानदेखि केही बाहिर चाहिँ अलिक अबेर मात्रै यहाँ अधिकारीहरूको उपस्थिति हामीले देखेका थियौँ। यद्यपि जब अख्तियारका कर्मचारीहरू यो पशुपति क्षेत्रमा जलहरी प्रकरणको नाप लिनका लागि, त्यसको गुणस्तर के कस्तो छ भनेर यकिन गर्नका लागि आउनु पूर्व नै यहाँका यहाँका सुरक्षाकर्मीहरूले 3 बजेदेखि नै सर्वसाधारणका लागि पशुपतिका 4वटा ढोकाहरू बन्द गरेर यहाँ कसैलाई पनि प्रवेश गर्न दिएको थिएन। सर्वसाधारणलाई भलै सञ्चारकर्मीहरूलाई केही दूरीमा रहेर मात्रै यहाँ भित्रका दृश्यहरू छायाङ्कन गर्नका लागि दिएको थियो। यद्यपि त्यो सुन जब जलहरी निकालिसकियो, 4वटा पाता निकाल्नका लागि करिब 5 बजेदेखि सुरुवात गरिएको भनेर हामीलाई यहाँका केही पदाधिकारीले जानकारी दिनुभएको छ, सुरक्षाकर्मीहरूले जानकारी दिनुभएको छ। यद्यपि यो पशुपति क्षेत्र विकास कोषका सबै पदाधिकारीहरूको मोबाइल अफ गरिएको छ र त्यो प्रकरणमा सहभागी हुनुहुने जति पनि यो सरकारी अधिकारीहरू, त्यसैगरी पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू जलहरीलाई निकाल्नु पूर्व एउटा सर्वपक्षीय बैठक बसेको थियो र त्यो बैठकमा मुजुल्का उठाएर यो कुन प्रक्रियाबाट, कसरी, कुन ढाँचाबाट चाहिँ यो जलहरीलाई नाप्ने, यसको गुणस्तरको बारेमा चाहिँ यकिन गर्ने भन्ने विषयमा पहिले एउटा बैठक बसेको थियो र त्यो बैठक बसिसके पश्चात झन्डै 5 बजे पश्चात मात्रै यहाँ जलहरी निकाल्नलाई सुरुवात गरिएको थियो। यहाँलाई जानकारी गराउँ, यो 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली 2077 माघमा पशुपतिको दर्शन गर्न आउँदाखेरि उहाँले यो पशुपतिको जलहरी सुनको जलहरी राख्ने भनेर यहाँका पदाधिकारीहरूले चाहिँ यो आवश्यक छ भनेर माग गर्नुभएको थियो र त्यो माग बमोजिम तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल सरकारको तर्फबाट 30 करोड बजेट विनियोजन गर्नुभएको थियो र त्यस लगत्तै यो पशुपति क्षेत्र विकास कोषले 50 करोड रुपैयाँ निकासा गरेर जम्मा 80 करोड रुपैयाँमा 108 किलोको सुनको जलहरी लगाउने प्रक्रिया सुरु भएको थियो र त्यसलाई चाहिँ 2077 साल फागुन 12 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले यो सुनको जलहरी उद्घाटन गर्नुभएको थियो। त्यस पश्चात पशुपति क्षेत्र विकास कोषकै केही असन्तुष्ट खेमा र केही सञ्चालक परिषद सदस्यहरूले चाहिँ यो प्रकरण बाहिर ल्याएका थिए र त्यो बिस्तारै सञ्चार माध्यमबाट बाहिरिएको थियो र त्यस पछाडि मात्रै यो आउँदो सालको 2078 भदौदेखि अख्तियारले चाहिँ यसलाई मिहिन रूपमा अध्ययन सुरु गरेको थियो र आजसम्म यो
अध्ययन गरिरहेको छ। सम्भवतः अब यो अध्ययन पश्चात यो सुनको एकिन तौल के कति छ, यसको गुणस्तर कस्तो छ भन्ने विषयमा अख्तियारले आफ्ना सरकारी अधिकारीहरूको ठिक मुजुल्का दुरुस्त छ छैन भन्ने कुराको अन्तिम निचोडमा पुग्न चाहिँ अब केही बेर लाग्छ। हामीलाई दिएको इन्फर्मेसन अनुसार अब करिब 1 घण्टासम्ममा चाहिँ यो सुन जोख्ने र यसको गुणस्तर ठिक दुरुस्त छ छैन भन्ने कुराको टुङ्गोमा पुग्ने हामीले जानकारी पाएका छौँ। दिनभर जसो यहाँ रहेका सञ्चारकर्मीहरूलाई चाहिँ भित्र प्रवेश गर्न दिएको थिएन। भलै अख्तियार अनुसन्धान आयोगबाट आएका पदाधिकारीहरूसँगै आएका केही सञ्चारकर्मीहरूलाई, निजी सञ्चारकर्मीहरू, भिडियोग्राफर, फोटोग्राफरहरूलाई चाहिँ भने यो दृश्य कैद गर्नका लागि उहाँहरूलाई अनुमति दिएको छ। भित्रै जलहरी निकालेदेखि बाहिर ल्याएर त्यसको गुणस्तर जाँच गर्ने एउटा केन्द्र छुट्याइएको छ, त्रिपाल टाङ्गिएको छ। ठिक मन्दिरको मुख्य द्वारभन्दा माथिल्लो साइडमा एउटा स्थान तोकिएको छ, त्यहाँ एउटा अस्थायी स्थल बनाइएको छ, त्रिपाल टाँगेर बनाइएको छ। र त्यो त्रिपाल टाङ्नुभन्दा अगाडि त्रिपाल टाँगेको दृश्य, त्रिपाल टाँगेको स्थानमा भएका गतिविधिहरूलाई कैद गर्नका लागि सीसी क्यामेरा पनि जडान गरिएको छ, अस्थायी रूपमा सीसी क्यामेरा जडान गरिएको छ। हेर्नका लागि अन्य बाहिरी भेगबाट पनि सीसी क्यामेरा जडान गरिएको छ। र त्यसै गरी सुरक्षाकर्मीको पनि बाक्लो उपस्थिति छ। नेपाली सेना, सशस्त्र प्रहरी, त्यसै गरी नेपाल प्रहरी र पशुपति क्षेत्र विकास कोषका आफ्नै आन्तरिक सुरक्षाकर्मीहरूको पनि उच्च निगरानीमा यो अहिले जलहरीको तौल जाँच्ने र गुणस्तर हेर्ने काम चाहिँ भइरहेको छ। सम्भवतः हामीलाई दिएको जानकारी अनुसार अब करिब 1 घण्टाभित्र उक्त कार्य सम्पन्न हुनेछ र त्यस पश्चात बाहिर जसरी संसदमा पनि प्रवेश पाएको विषय थियो, यसअगाडि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन थापा, जो यो जलहरी राख्ने प्रकरणमा पहिले यसअघिको कार्यकालको उहाँ कोषाध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँकै संयोजकत्वमा सुन खरिद, त्यसै गरी यो जलहरी लगाउनेदेखि लिएर यो सुनलाई एउटा जलहरीमा रूपान्तरण गर्नका लागि जुन एउटा समिति तोकिएको थियो, तत्कालीन कोषाध्यक्षको भूमिकामा हुनुहुन्थ्यो उहाँ। पछि आफै उहाँ अहिले सदस्य सचिवको भूमिकामा हुनुहुन्छ। उहाँको निगरानीमा यो बनेको थियो र अहिले उहाँहरू सबै कोषका पदाधिकारीहरू यही यो जलहरीको नाप्ने स्थलमै हुनुहुन्छ। उहाँहरू सम्भवतः अब करिब 1 घण्टा पछाडि यो नाप्ने काम चाहिँ सम्पन्न होला भनेर भन्न सकिन्छ। हस्, धन्यवाद मिलनजी। पशुपतिमा राखिएको सुनको जलहरीको गुणस्तर र तौलको विषयमा विवाद भएपछि यतिखेर अख्तियारको टोली विभिन्न सम्बन्धित निकायहरूको टोलीसँगै त्यसको गुणस्तर नाप्नको लागि पशुपत परिसरमा छ र यसैबारे हामीलाई विस्तृत जानकारी गराउँदै मिलन बुढाथोकी। अब केही न्युज संक्षेपमा। महाकालीको नदीजन्य पदार्थ उत्खनन तथा ठेकापट्टामा अनियमितता गरेको आरोपमा कञ्चनपुरको भीमदत्त नगरपालिकाका पूर्व प्रमुख सुरेन्द्र बहादुर विष्ट सहित 12 जना र ठेकेदार कम्पनी भवान कन्स्ट्रक्सन विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2077-78 मा नदीबाट प्राप्त हुने आयको ठेकामा अनियमितता गरेको अभियोगमा आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। मुद्दा दायर गरिनेहरूमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्ट, तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत हरिदत्त जोशी लगायत छन्। तत्कालीन प्रमुख विष्ट र प्रशासकीय अधिकृत भट्टले 3,33,22,000 रुपैयाँ बराबरको राजस्व सुहावट गरेको अख्तियारको आरोप छ। यसैबीच कृषि विकास कार्यालय हुम्लाका प्रमुख चन्द्रभूषण झा, तत्कालीन सब इन्जिनियर भीमबहादुर रोकाया सहित 5 जना विरुद्ध प्रदेश सरकारको अनुदानबाट हाइटेक नर्सरी स्थापनाका क्रममा गैर कानुनी लाभ लिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर भएको छ। रुसमा भाडाका सैनिक उपलब्ध गराउने वाग्नर समूह राजधानी मस्को प्रवेश गर्ने योजनाबाट पछि हटेको छ। रुसका 2वटा सहर कब्जा गरेर मस्कोतर्फ अघि बढिरहेको रुसको निजी सैन्य कम्पनी वाग्नरले क्रेमलिनसँगको सम्झौतापछि राजधानी प्रवेश नगरी फर्किने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार शनिबार वाग्नर समूह हतियारसहित मस्कोतर्फ अगाडि बढेको थियो, तर गैराती समूहका प्रमुख येभगेनी प्रिगोनिजले मस्को प्रवेश गर्ने योजना फिर्ता लिने सहमति गरेका थिए। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोसँग भएको वार्तापछि प्रिगोनिजले अवस्था सामान्य बनाउन र रक्तपात हुन नदिन पछाडि फर्किने सहमति गरेको बताएको रोइटर्सले उल्लेख गरेको छ। पछिल्लो 1 दिनको घटनाक्रमले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको छवि विश्वव्यापी रूपमा कमजोर बनाएको विज्ञहरूले बताएका छन्। क्रेमलिन र वाग्नर समूह बीचको सम्झौतापछि विद्रोह समाप्त भए पनि यसले विश्वकै शक्तिशाली व्यक्तिहरूको छवि कमजोर भएको विज्ञहरूको विश्लेषण छ। यसैबीच रुसका उपविदेश मन्त्री आन्द्रेई
रुदेनको आइतबार चीनको राजधानी बेजिङ पुगेका छन्। चीनसँग अन्तर्राष्ट्रिय मुद्दामा वार्ता गर्न उनी आइतबार बेजिङ पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। शुक्रबारको वाग्नर समूहले रुसमा सुरु गरेको विद्रोहको प्रयासपछि उनी चीनलाई गुहार्न त्यहाँ पुगेको विज्ञहरूले अनुमान गरेका छन्। रुसी रक्षा मन्त्रालयले रुसमा भएको घटनाक्रमले युक्रेनको विशेष सैन्य अपरेसनमा कुनै असर नगर्ने विज्ञप्ति जारी गरेको छ। विश्वभरका इस्लाम धर्मावलम्बीको महान पर्व ईद अल अधा सुरु भएको छ। आइतबार साँझदेखि हज तीर्थयात्रीहरूले मक्काको अल मस्जिद अल हरमबाट यात्रा सुरु गरेका छन्। यो वर्ष इतिहासकै सबैभन्दा ठूलो हज यात्रा भएको अनुमान गरिएको छ। यो वर्ष 2 करोड 50 लाख इस्लाम धर्मावलम्बीहरू हज यात्रामा उपस्थित हुने साउदीको हज र उम्राह मन्त्रालयका एक अधिकारीले बताए। तीर्थयात्रीका लागि विभिन्न स्थानमा खाद्य आपूर्ति र सुरक्षा व्यवस्था गरिएको अधिकारीहरूले जनाएका छन्। साउदी अधिकारीहरूले 32,000 भन्दा बढी स्वास्थ्यकर्मी र हजारौं एम्बुलेन्स गर्मी, स्ट्रोक, डिहाइड्रेसन र थकानको उपचारका लागि तयारी अवस्थामा रहेको बताएका छन्। 2020 को कोरोना भाइरस महामारी प्रतिबन्ध फुकुवा गरिएपछि यो वर्ष उपस्थिति बढ्ने बताइएको हो। कोभिड महामारीका बेला 10,000 मानिसहरूलाई मात्र हज यात्रामा भाग लिन अनुमति दिएको थियो। यस वर्ष हज जुन 26 र जुलाई 1 को बीचमा रहेको छ। जुन 28 को दिन ईद अल अधा मनाइन्छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। प्रहरी नेतृत्व परिवर्तनका बेला जहिले 30 वर्षे सेवा अवधिलाई लिएर किचलो हुने गरेको छ। राजनीतिक नेतृत्वले 30 वर्षे सेवा अवधिलाई लिएर नेतृत्वको दौडमा रहेका अधिकृतहरूसँग बार्गेनिङ गर्ने गरेका सूचना सामान्य लाग्न थालिसकेको छ। सेवा अवधिलाई लिएर प्रहरीको ऐन मौन छ। नियमावलीमा भने 30 वर्षको व्यवस्था छ। तर राजनीतिक नेतृत्वले आफू अनुकूलको अधिकृतलाई नेतृत्वमा ल्याउन नियमावली संशोधन गर्ने गरेको छ। नियमावली संशोधन गरेर सेवा अवधि हटाउने भनी चलखेल हुने गरेको पृष्ठभूमिमा सरकारले त्यसको अन्त्य गर्ने गरी कानुन बनाउन लागेको छ। 30 वर्षे सेवा अवधि हटाउने गरी प्रहरी ऐन संशोधन गर्न गृह मन्त्रालयले मस्यौदा तयार पारेको छ। मस्यौदामा तल्लो दर्जाका प्रहरी कर्मचारीले 16 वर्षमै अवकाश पाउने प्रस्ताव छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी ऐन संशोधन विधेयक छिटै संसदमा लाने बताएका छन्। नियमावलीमा प्रहरीको सेवा अवधि 3 दशक अगाडि 32 वर्ष नै थियो। 2048 मा तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाले सेवा अवधि घटाएर 30 वर्षमा झारे। उनले प्रहरी संगठन सुधारका लागि त्यसो गरेका थिएनन्। तत्कालीन महानिरीक्षक रत्न शमशेर राणालाई अवकाश दिई देउवाले आफ्नो क्षेत्रका मोतीलाल बोहरालाई महानिरीक्षक बनाए। बोहरा महानिरीक्षक रहेकै बेला सेवा अवधि फेरि 32 वर्ष बनाइयो। यो प्रावधान 2063 सम्म कायम रह्यो। जनआन्दोलनपछि बनेको अन्तरिम सरकारका तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलाले प्रहरी नियमावली संशोधन गराएर 30 वर्षे प्रावधान लागू गरे। 2065 मा तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले 32 वर्ष नै बनाए। गौतम सहभागी सरकार ढलेपछि बनेको माधव नेपाल नेतृत्वको सरकारले 2066 पुस 1 गते 30 वर्षे प्रावधान नै कायम गर्यो। राजनैतिक नेतृत्वले यसरी मन्त्री परिषदबाट आफू अनुकूलका अधिकृतलाई नेतृत्वमा ल्याउन प्रहरी नियमावली सेवा अवधि बढाउने र घटाउने गर्दै आएको छ। यसको असर रोल क्रममा रहेका अधिकृत अवसरबाट वञ्चित भएका मात्र होइनन्, संगठन राजनीतिक नेतृत्वको स्वार्थ अनुकूल हुन पुगेको छ। नेतृत्वमा पुग्ने अधिकृतहरूले पनि संगठनको हितभन्दा आफ्नो स्वार्थका लागि राजनीतिक व्यक्तिको चाकडीमा समय दिने गरेका छन्। यस अघिका महानिरीक्षक धीरज प्रताप सिंहले 32 वर्षे सेवा अवधिको व्यवस्था गरी आफ्नो जागिर लम्ब्याउन प्रयास गरेका थिए। यस्तो चलखेल रोक्न अब सरकारले कानुनमा नै सेवा अवधिको व्यवस्था गर्न लागेको छ। सरकारले प्रहरी ऐन संशोधन गरी 30 वर्षे सेवा अवधि हटाउन लागेको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा जानकारी दिएका छन्। उनका अनुसार गृह मन्त्रालयले विधेयकको मस्यौदा तयार पारिसकेको छ, जसमा तल्लो दर्जाका प्रहरीले 16 वर्षमा अवकाश लिन पाउने प्रस्ताव छ। 30 वर्षको सेवा अवधि हटाउने सन्दर्भमा सर्वोच्च अदालतको आदेश अनुसार कानुनमा नै व्यवस्था गर्नुपर्ने भएकोले नयाँ कानुनको मसौदामा त्यसलाई प्रस्ताव गरिसकेको छ। 20 वर्षमा पेन्सन लिने गरी 16 वर्षको उमेर सेवावधि पुगेपछि रिटायरमेन्ट दिने,
18 वर्ष सेवा अवधि पुगेपछि असही र सहीहरूलाई रिटायरमेन्ट दिने र उनीहरूलाई पनि 20 वर्ष पुग्दा पेन्सन दिने व्यवस्था लागू गर्ने बारेमा गृह मन्त्रालयले आफ्नो तर्फबाट यसअघि नै प्रस्ताव सरकारको अन्य सम्बन्धित मन्त्रालयमा पठाइसकेको छ। त्यसो त सर्वोच्च अदालतले सेवा अवधि वा उमेर हद नियमावलीमा तोकिँदा चलखेल बढेको भन्दै कानुनमै व्यवस्था गर्न 1 दशक अघि नै निर्देशनात्मक आदेश गरेको थियो। तत्कालीन न्यायाधीश कल्याण श्रेष्ठ, सुशीला कार्की लगायत 5 जनाको विशेष इजलासले अवकाशको सेवा अवधि र उमेर हदको व्यवस्था नियमावलीको साटो प्रहरी ऐन मान्ने गर्न 2070 चैत 20 मा आदेश दिए पनि त्यस यताका सरकारले यसलाई गम्भीर रूपमा लिएनन्। आदेशको 1 दशकपछि बल्ल कानुनमै व्यवस्था गर्न लागि हो। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले भने अनुसार कानुन संशोधन भए प्रहरी संगठनमा राजनीतिक चलखेल कम हुने र व्यावसायिकता बढ्दै जाने जानकारहरूको बुझाइ छ। 30 वर्ष हटाउने प्रकरण जुन अगाडि आएको छ त्यसमा पनि सायद उहाँले इमान्दार नियतले ल्याउनु भयो कि त्यो हो भने ठिक छ, तर इमान्दार नियतले ल्याउन चाहेको हो भने त्यसलाई ऐनले सम्बोधन गर्नु पर्यो। प्रहरीका सेवा सुविधा शर्त सम्पूर्ण कुराहरूलाई ऐनले सम्बोधन गर्यो भने भावी दिनहरूमा हो अहिले चाहिँ नि तत्काल एउटा ब्याजलाई 2टा ब्याजलाई असर त पर्ला हैन, तर चाहिँ नि भावी जुन पुलिसमै आफ्नो करियर चाहिँ नि बनाउने उद्देश्यले आएका प्रहरी अधिकृतहरूको चाहिँ नि भविष्य भोलिका दिनमा चाहिँ नि सुरक्षित हुने मैले देखेको छु। र अर्को कुरो प्रहरी जवान जुनियर लेभल लक्षित जुन पेन्सनको योजना पनि उहाँले अगाडि सार्नु भएको छ, त्यो पनि राम्रो कुरा हो। डिआइजीबाटै आइजिपी हुने अवस्था सृजना हुन लागेको र यसपछि आउने ब्याचीहरू एसएसपीबाटै आइजिपी हुने खतरा बढेपछि सरकारले सो सेवा अवधि हटाउने तयारी गरेको थियो। अहिले प्रहरी महानिरीक्षकले 30 वर्षे सेवा अवधि 58 वर्षको उमेर हद र महानिरीक्षकका रूपमा 4 वर्ष काम गरेपछि अवकाशमा जाने व्यवस्था छ। मस्यौदामा 30 वर्षे सेवा अवधि हटाएर उमेर हद मात्रै लागू गर्ने प्रस्ताव गरिएको छ। मस्यौदामा अर्थ र कानुन मन्त्रालयले सहमति जनाइसकेका छन्। लोकसेवा आयोगसँग सहमति लिएर मन्त्री परिषदमा लाने गृहको तयारी छ। मन्त्री परिषदले मस्यौदालाई कुन रूपमा अन्तिम रूप दिन्छ र संसदबाट कुन रूपमा पारित हुन्छ अहिले नै भन्न सकिने अवस्था छैन। क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। शेयर बजार परिसूचक नेप्से प्रतिरोध क्षेत्र तोडेर 2117 अङ्कमाथि पुगेको छ। नेप्से आज 2090 देखि 2115 अङ्कको प्रतिरोध क्षेत्र तोडेर 2117.7 अङ्कमा बन्द भएको हो। प्रतिरोध क्षेत्र तोड्ने क्रममा नेप्से परिसूचक 62.2 अङ्कले बढेको छ। नेप्से 4 महिना यताको उच्च अङ्कमा पुगेको हो। बजार रफ्तारमा बढ्दा 6 महिना यताकै उच्च कारोबार भएको छ। आज 6 अर्ब 49 करोड रुपियाँको कारोबार भएको छ। पुस 26 गते 7 अर्ब 65 करोडको कारोबार भएकामा त्यस यता निरन्तर गिरावट आएको थियो। आज 13वटै समूहको सूचक बढेको छ। जीवन बीमा उपसमूहको सूचक सर्वाधिक करिब 8% बढेको छ। स्थानीय सरकारले आज आगामी आर्थिक वर्षको बजेट ल्याएका छन्। स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहले प्रत्येक वर्ष असार 10 गते अघि नै बजेट ल्याउनु पर्ने व्यवस्था छ, जसअनुसार सबैजसो स्थानीय तहले आफ्नो गाउँ र नगरसभामा बजेट पेश गरेका हुन्। वीरगञ्ज महानगर सहित केही स्थानीय तहले यसअघि नै बजेट ल्याइसकेका थिए। काठमाडौँ, ललितपुर र भरतपुर महानगरपालिकाले आज चालु आर्थिक वर्षको तुलनामा केही बढाएर बजेट ल्याएका छन्। विराटनगर र वीरगञ्ज महानगरपालिकाले भने बजेटको आकार घटाएका छन्। महानगर अन्तर्गत सबैभन्दा धेरै काठमाडौँले 25 अर्ब 54 करोड ल्याएको छ। महानगरहरूमा सबैभन्दा कम भने वीरगञ्जको 3 अर्ब 21 करोडको बजेट छ। काठमाडौँ महानगरपालिकाले 25 अर्ब 54 करोड 78 लाख रुपियाँको बजेट ल्याएको छ। यो बजेट चालु आर्थिक वर्षको भन्दा 14 करोड रुपियाँले बढी हो। विनियोजित बजेटमध्ये चालुतर्फ 8 अर्ब 61 करोड र पुँजीगततर्फ 16 अर्ब 93 करोड रुपियाँ छ। महानगरले पूर्वाधार विकासमा सबैभन्दा धेरै 7 अर्ब 34 करोड 64 लाख रुपियाँ विनियोजन गरेको छ। महानगर क्षेत्रभित्रका सम्पूर्ण सडक तथा पेटी मध्ये
डिपिआर भएका सडक तथा पेटीहरू मर्मत तथा निर्माण गरी धुलो रहित काठमाडौँ योजनालाई कार्यान्वयन गरिनेछ। यस योजना अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गर्न रु 100 करोड रकम विनियोजन गरेको छु। सडक निर्माण कार्यलाई थप व्यवस्थित बनाउन आफ्नै आसफल्ट प्लान्ट स्थापना सहित पूर्वाधार एम्बुलेन्सलाई प्रभावकारी रूपमा सञ्चालन गर्न रु 25 करोड रकम विनियोजन गरेको छु। यता ललितपुर महानगरले भने 6 अर्ब 50 करोड 5 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। ललितपुरले पुँजीगततर्फ 4 अर्ब 21 लाख र चालुतर्फ 2 अर्ब 49 करोड 84 लाख रुपियाँ खर्चको अनुमान नगरसभामा प्रस्तुत गरेको हो। यस महानगरले चालु आर्थिक वर्षको तुलनामा 14.5 करोड रुपियाँ बजेट बढाएको छ। चालु आर्थिक वर्षको बजेट 6 अर्ब 35 करोड 35 लाख रुपियाँ छ। ललितपुरले सडक पूर्वाधार र सम्पदालाई बढी जोड दिएको छ। आइतबार नै भरतपुर महानगरपालिकाले 6 अर्ब 31 करोड 79 लाख रुपियाँको बजेट ल्याएको छ। यस महानगरले चालु आर्थिक वर्षको तुलनामा 10 करोड 70 लाख रुपियाँ बजेट बढाएको छ। भरतपुरको चालु आर्थिक वर्षको बजेट 6 अर्ब 21 करोड 19 लाख रुपियाँ छ। सामाजिक सुरक्षा सहित पर्यटन पूर्वाधार विकास र अपुरा आयोजना पूरा गर्ने बजेटमा उल्लेख छ। पूर्वको व्यापारिक नगरी विराटनगर महानगरपालिकाले 3 अर्ब 28 करोड 50 लाख रुपियाँको बजेट ल्याएको छ। महानगरले चालु आर्थिक वर्षको तुलनामा 34 करोड रुपियाँ घटाएर बजेट ल्याएको हो। चालु आर्थिक वर्षमा महानगरको बजेट 3 अर्ब 62 करोड 55 लाख रुपियाँको थियो। महानगरले पनि प्रशासनिक सुधार, पूर्वाधार विकास, स्वास्थ्य, शिक्षा, वातावरण तथा विपद व्यवस्थापन जस्ता विषयलाई उच्च प्राथमिकता दिएको छ। आगामी आर्थिक वर्षमा कुल व्ययहरू 3 अर्ब 28 करोड 50 लाख रुपियाँ व्यय हुने अनुमान गरिएको छ। उपरोक्त व्ययमध्ये कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ रु 68 करोड, पूर्वाधार विकास क्षेत्रतर्फ रु 1 अर्ब 65 करोड 55 लाख 75 हजार, आर्थिक विकास क्षेत्रतर्फ रु 3 करोड 96 लाख 81 हजार, सामाजिक विकास क्षेत्रतर्फ रु 85 करोड 20 लाख 44 हजार मध्ये स्वास्थ्यतर्फ रु 13 करोड 67 लाख र शिक्षातर्फ 67 करोड 94 लाख, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ रु 3 करोड 5 लाख र वातावरण तथा विपद व्यवस्थापन क्षेत्रतर्फ रु 2 करोड 72 लाख रुपियाँ खर्च हुने अनुमान गरेको छु। यता वीरगञ्ज महानगरपालिकाले भने बुधबार नै 3 अर्ब 21 करोड 35 लाख रुपियाँको बजेट ल्याइसकेको थियो। वीरगञ्जले चालु खर्चतर्फ 2 अर्ब 48 करोड 85 लाख र पुँजीगततर्फ 68 करोड 87 लाख रुपियाँ विनियोजन गरेको छ। वीरगञ्जको बजेट पनि चालु आर्थिक वर्षको तुलनामा 12 करोड रुपियाँले कम हो। शिक्षा, स्वास्थ्य, खानेपानी र वातावरणमा बजेटले प्राथमिकता दिएको छ। देशभरका उपमहानगर, नगर र गाउँपालिका मध्ये धेरैले स्थानीय पूर्वाधार विकास, पर्यटन, कृषि र रोजगारीलाई प्राथमिकतामा राखेका छन्। छरिएको बजेट ल्याएको भनेर अघिल्लो वर्षमा आलोचना भोगेपछि यसपालि केही विशिष्टीकृत हुन खोजेका छन्। यसले बजेट कार्यान्वयन सहज हुने अपेक्षा गरिएको छ। असार मसान्तभित्र बजेट पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। सङ्घबाट 4 प्रकारका अनुदान र राजस्व बाँडफाँडबाट जाने रकम नै स्थानीय तहको बजेटको मुख्य स्रोत हो। ग्यालेक्सी फोकेका लागि विराटनगरबाट गगन नुनिया र भरतपुरबाट हिरालाल आचार्यको रिपोर्ट। पाँचथर सहित आसपासका नागरिकको जनजीवन प्रभावित हुने गरी आएको बाढी पहिरोबाट पुगेको क्षतिको एकिन लगत एक साता बढी हुँदासम्म पनि सङ्कलन भएको छैन। सङ्कलन भएको तथ्याङ्कमाथि जिल्ला विपद व्यवस्थापन समितिले विश्वास नगरेपछि पुनः लगत सङ्कलन गर्ने तयारी सुरु भएको छ। बाढी पहिरो आएको एक साता हुँदै गर्दा पाँचथरमा कुल 216 रोपनी क्षेत्रको कृषि उपजमा क्षति पुगेको तथ्याङ्क जिल्ला विपद व्यवस्थापन समितिसँग पुग्यो। तर उक्त तथ्याङ्कमाथि विश्वास गर्ने अवस्था छैन, किनभने पाँचथरको हेवा खोलाको शिरदेखि माझीटारसम्म नै कृषि जन्य उपजमा क्षति पुगेको छ। आइतबारको बाढीले 6 पक्की पुल, एउटा बेली ब्रिज, 8वटा झुलुङ्गे पुल र एउटा फलामे टसको पुल गरी 16वटा पुल बगायो। घटनामा 3 जनाले ज्यान गुमाए भने
थप 3 जना अझै बेपत्ता छन्। 119 घर, 1 विद्यालय र 9वटा हाइड्रो पावरमा समेत क्षति पुगेको छ। बाढी पहिरोका कारण 574 जना विस्थापित छन्। तर उक्त तथ्याङ्क चित्त बुझ्दो नभएको भन्दै जिल्ला विपद व्यवस्थापन समितिले पुनः लगत सङ्कलन गर्ने निर्णय गरेको छ। र अर्को यो राहत सङ्कलनको सन्दर्भमा कृषिजन्य उद्योगहरूमा कृषिजन्य बालीहरूमा पुगेको क्षतिको सम्बन्धमा चाहिँ सम्बन्धित कृषि कार्यालयहरू सम्बन्धित पालिकाहरूले समन्वय गरेर यसको एकिन तथ्याङ्क सङ्कलन गर्ने भन्ने डिसिजन भएको छ। जिल्लामा फालेलुङ गाउँपालिका बाहेक कुनै पनि स्थानीय तहसँग क्षतिको एकिन तथ्याङ्क छैन। सबै पालिका प्रशासनकै भरमा छन्। प्राविधिक जनशक्ति नहुँदा काम प्रभावित बनेको स्थानीय तहको दाबी छ। सरकारी स्तरबाट चाहिँ गर्नुपर्ने कुराहरू जे छ त्यसको त मूल्याङ्कन हामीलाई माग्यो भने हामी दिन सक्छौँ। तर अलिकति के छ भने हामीसँग समन्वय पनि त्यतिकै भइराखेको जस्तो म देख्दिनँ है। अहिलेसम्म सरकारी तर्फबाट चाहिँ हामीलाई के सोधेन पनि भएको छैन। त्यो वार्डको म पनि एउटा इफेक्टेड एरियाको त्यो वार्डको मान्छे हो, निर्वाचित जनप्रतिनिधि हो। तर यो विषयमा चाहिँ मसँग त्यति साह्रो कन्सर्न गरिरहेको छैन। सम्पर्कमा छैनन्। हेलिकप्टर आउँछ जान्छ बस्छ, मान्यज्यूहरू आउनुहुन्छ जान्छ, तर के कसो भन्ने कुरो चाहिँ उहाँहरूले गर्नु पनि हुन्न। विवरण सङ्कलनमा केन्द्रित हुनुपर्ने स्थानीय तह आगामी आर्थिक वर्षको बजेट बनाउन केन्द्रित भएसँगै क्षतिको विषयगत विवरण सङ्कलनमा समस्या निम्तिएको छ। प्रारम्भिक आकलन अनुसार पक्की पुल मात्र 1 अर्ब हाराहारीको विनाश भएको छ। अन्य क्षेत्रमा कति क्षति भयो यसै भन्न सकिने अवस्था छैन। स्थानीय तहले काम गर्ने इच्छा शक्ति नै नदेखाएकाले विवरण आउन नसकेको नागरिकको बुझाइ छ। स्थानीय सरकारले आफ्नो गाउँमा कस्तो अवस्था छ के छ भनेको डाटा कलेक्सन गरेर जिम्मा सबै उसलाई अधिकार छ। र उसको तदनुरूपता चाहिँ यहाँ अहिले जुन घटना घट्यो हाम्रो 2 गते अविरल वर्षाको कारणले गर्दा धनको क्षति भयो र यसको सही डाटा अहिलेसम्म आउन नसक्नुमा स्थानीय निकायमा अलिकति दक्ष जनशक्तिको अभाव हो या अलिकति इच्छा शक्ति पनि कमी भएको हो कि जस्तो महसुस देखिन्छ। विवरण नआउँदा राहत वितरणमा समेत समस्या निम्तिएको छ। त्यसो त तालुकदार चनाखो बन्ने हो भने प्राकृतिक विपदबाट भएको क्षतिको लगत सङ्कलन गर्न धेरै समय लाग्दैन। तर स्थानीय सरकारले जिम्मेवारी बोध नगर्ने र प्रशासनकै भरमा पर्ने प्रविधि कायम रहने हो भने क्षतिको लगत भन्दा पहिले नै अर्को बर्खा नआउला भन्न सकिन्न। ग्यालेक्सी फोकीका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट। नेपालले खेल्ने सबैभन्दा ठुलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिप हो। घरेलु मैदानबाट सुरु भएको यो प्रतियोगिताको उपाधि भने नेपालले अहिलेसम्म जित्न सकेको छैन। यो पटक नेपालले दावेदारी समेत प्रस्तुत गर्न सकेन। त्यसो त तयारीका आधारमा नेपाली टोलीसँग अपेक्षै थिएन। भारतमा जारी प्रतियोगितामा नेपाल समूह चरणबाटै बाहिरिएको छ। यसपटकको खराब नतिजालाई व्यवस्थापकीय कमजोरीको परिणामका रूपमा अर्थ्याइएको छ। पछि अर्को कमजोरीका कारण नेपाली फुटबलको स्तर खस्कदो छ। यसको ज्वलन्त उदाहरण हो शहीद स्मारक ए डिभिजन लिग र साफ च्याम्पियनसिप। नेपाली फुटबलमा यी दुवै प्रतियोगिता महत्त्वपूर्ण हुन्। घरेलु संरचना बलियो बनाउन लिग स्तरीय हुनुपर्नेमा यसपालि कर्मकाण्डीमै सकियो। अखिल नेपाल फुटबल संघ इन्फा नेतृत्वले खेलाडीको विदेश पलायनलाई रोक्न कुनै चासो देखाएन। 60 भन्दा बढी खेलाडी विदेशिए। यसको असर लिगमा मात्र होइन साफ च्याम्पियनसिपमा पनि पर्यो। टोलीमा अधिकांश नयाँ खेलाडी थिए तर उनीहरूले राम्रोसँग प्रशिक्षणको मौकै पाएनन्। नयाँ प्रशिक्षक विन्सेन्जो अल्बर्टो एनेसले टोलीका सबै सदस्यलाई एक ठाउँमा राखेर मुस्किलले 5 दिन मात्र प्रशिक्षण गराउन पाए। यही कारण यसपालि ठूलो अपेक्षा थिएन। नेपाल पहिलो खेलमा कुवेतसँग 3-1 गोल अन्तरले पराजित भयो। 8 पटकको च्याम्पियन भारतसँग 2-0 को हार बेहोर्यो। भारत विरुद्ध पहिलो हाफमा नेपालले केही मौका सृजना गर्यो तर अग्रपंक्तिका खेलाडी गोल गर्नबाट चुके। दोस्रो हाफमा 9 मिनेटको अन्तरमा भारतले 2 गोल गर्यो। नेपालले 1 दशक यता भारतलाई हराउन सकेको छैन। सन् 2013 को साफमा हराएपछि नेपालले भारत विरुद्ध जित निकाल्न सकेको छैन। भारतसँग 24 खेलमा नेपाल 17औं पटक पराजित भएको हो। यसपालि लगातारको 2 हारपछि नेपाल समूह चरणबाटै बाहिरियो। गत संस्करणको फाइनलिस्ट यो पटक समूह चरणबाटै बाहिरिनुले नेपाली फुटबलको खस्कदो स्तर छर्लङ्ग हुन पुगेको छ। I speak about infrastructure of ISL I-League because we match these guys. They get the same treatment of ISL I-League. They will performance for sure better than this, and we will maybe be
better than some other country. I believe and I hope, I am in contact with some agent because I want the guys to get the opportunity. You know why I want this? Because more than 50 players around in national team, from the national team they go outside. So we don't get, I want to give another opportunity for these guys. I want these guys, they get the opportunity to play in the high level, that ISL, high league is high level. हारमा खेलाडी र प्रशिक्षकलाई केही भन्ने ठाउँ छैन। लिग खेलेर थकित खेलाडीले साफ च्याम्पियनशिप अगाडि आरामको मौकै पाएनन्। उनीहरूमा चोटको पनि समस्या थियो, तैपनि युवा खेलाडीले दुई खेलमा आफ्नो पक्षमा नतिजा निकाल्न प्रयास नगरेका होइनन्। तर नयाँ खेलाडी पनि उत्तिकै प्रतिभावान छन् भनेर आफ्नो जिम्मेवारीबाट पन्छिने चोट इन्फा नेतृत्वलाई छैन। उसले आफ्नो कमजोरी सच्याएर खेलाडीलाई एक्सपोजरको मौकाका साथै उनीहरूको सुविधामा ध्यान नदिने हो भने न विदेश पलायन रोकिनेछ न त हारको नतिजा उल्टिनेछ। You cannot play only for enjoy the football, especially when you go out, when you become 25, 26, Ayuk 20, 20, 21, whatever. Kalan, Dangi. There are all young guys, Tristan, 21, Bista, 21, Limbu, 21. All young guys. We play very with young, with the first time in their life. So I'm proud of them and I believe they can improve more and more. नेपालले समूचरणको अन्तिम खेलमा पाकिस्तानसँग खेल्नेछ। पाकिस्तान पनि प्रतियोगिताबाट बाहिरिसकेको देश हो, जुन खेलको जितले पनि कुनै अर्थ राख्ने छैन। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। विशिष्ट पदाधिकारी कहाँ खटिएका 316 सुरक्षाकर्मी फिर्ता गरेको गृहमन्त्रीद्वारा संसदलाई जानकारी। राष्ट्रिय परिचय पत्रको ठेक्का निजी क्षेत्रलाई नदिने प्रष्टीकरण। स्थानीय तहले ल्याए आगामी आर्थिक वर्षको बजेट। शिक्षा, स्वास्थ्य र पूर्वाधारलाई प्राथमिकता। सबैभन्दा बढी काठमाडौँ महानगरको 25 अर्ब 54 करोड 78 लाख। संसदमा व्यापक आवाज उठेपछि माछा जलहरी प्रकरणमा अख्तियार तात्यो। सुनको माछा जोख्न अनुसन्धान टोली पशुपतिनाथमा। रुसमा विद्रोहको प्रयास गरेको 24 घण्टा नबित्दै वाग्नर समूह पछि हट्यो। समूहका प्रमुख प्रिगोनिज बेलारुस प्रस्थान। तत्कालको सङ्कट टरे पनि पुटिनको छविमा गम्भीर धक्का। र साफ च्याम्पियनशिपको प्रदर्शनले नेपाली फुटबलको स्तर झन खस्किएको पुष्टि। 4 दिनको तयारीले यो नतिजा आएको प्रशिक्षक भिन्सेन्जोको भनाई। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.